आफ्टरनुन दर्शन नमस्ते ल हामी चाहिँ आज झक्क मक्क घाम लागेर यसरी गर्मी भएको बेलामा बिचतिर लाग्यौँ त्यही भएर यहाँ सनब्लक मात्रै लगाएको कालो न कालो भएछ चिल्लो भएर टल्केछु अनि यता पछाडि हुनुहुन्छ हाम्रो यहाँ महानुभाव उहाँ महानुभावको लागि अब हामी हिँड्नुभएको हेलो भनिदिनुहोस् छोरा ल आज चाहिँ यत्तिको घाम छ यहाँ चाहिँ अब त्यहाँ कस्तो छ आज चाहिँ फेरि सेन्ट बिचमा जाउँ भने एकदम क्राउड हुन्छ अनि त्यही भएर त्यतातिर अब पार्किङको पनि समस्या हुन्छ सो हामी चाहिँ अब स्टोन बिचमा जानु लागेको लास्ट इयर पनि हामी त्यहीँ गएर दिनभरि बसेर आएको सेल्सी बिच चेसी टर्न छैन अहिले हेर्नुपर्छ चेसिङ टर्न भन्नुपर्छ त हामी अब जाँदैछौँ हामी अब त्यहाँ गएर के गर्छौँ कति बस्छौँ तपाईँहरूलाई देखाउँदै जानेछौँ चेसिङ टर्न हो बुढो बुढाउँछ त कि बास्केट हुन्छ ल लिएर आऊ नि त लिएर आऊ छिटो ल खासमा हाम्रो प्लान थिएन घाम लाग्छ कि लाग्दैन भन्ने भइरहेको थियो अचानक खै त आउँदैन त हौ अर्को अर्को सबै स्टक भएको रहेछ क्या ल भयो छोडिदियो बास्केटमा जाउँ आऊ वे ल अलिअलि त्यहाँ खाना भरे डिनर खाना फेरि अन्त गइहालिन्छ एउटा प्याकेट भएको स्न्याक्स भएको बोक न तिमीलाई हो त्यो के बोक अँ हो त्यो यिनीहरू नि ल अब अरूले खाँदैन हामी खाँदैनौँ ल आऊ नहुनु नि हुन्छ नि त्यहाँ हुँदैन हौ ससेज रोल ल बोक हाल ल त्यसो भए ल आऊ लिएर आऊ ल आऊ तिम्रो टली भरिन आँटिसक्यो आएको खण्डमा यहाँ यत्रो टली बोकेर हिँडेछ यहाँनिर मिसन कम्प्लिट अरे हामी चाहिँ अब अलिअलि सपिङ गरेर लाग्यौँ कान्छाले उसको फेभरेट कुराहरू यति धेरै ढङ्लङ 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 गर्दै बास्केटमा हाल्यो होइन छोरा खानु पनि सुरु गरिसक्यो प्लास्टिक होइन त्यो उसको सानो बच्चाको ट्रली गुडाएको थियो क्या उसले अनि त्यसैमा सपिङ गरेको थियो नि त अनि पछि त बाटोमा ल्याउँदा त्यो बच्चाको ट्रली त बाहिर निकाल्नु मिल्दैन रहेछ ट्याट कराउँदो रहेछ त्यही भएर के फेरि अनि हातमै भोकेर ल्यायो के भयो त गाडीमा यत्रो ब्यागहरू थियो त्यही भएर नल्याएको नि त ठिकै छ त नि ल हामी चाहिँ अब लाग्यौँ एक घन्टा कति अरे बुढा एक घन्टा कति मिनट चौध तेइस मिनट बिस मिनट एक घन्टा बिस मिनट आज हामी उठ्नै ढिलो भयो किनकि हिजो ढिलो यताबाट निक्लिँदा भएन हामी कोसमा आउँदैन त ए ल ल जाउँ जता जता नेभिगेटरले भन्छ त्यतै त्यतै जाउँ हतार बेलामा स्टोरमा खोज्दा खोज्दा कतै भेटिएन अनि बुढो र छोरा फेरि त्यो एउटा किन्ने भनेर जानुभएको छ यहाँ अर्काको ठाउँमा पार्क गरेको मार्छ होला है अहिले यहाँनिर एकछिन झिमिक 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 लाइट गरेर गरिरहेछौँ पार्क किनेर कुदेर आइहाल्छौँ भने अब हामी नियरली त्यहाँ पुग्नु आँटिसक्यौँ अब धेरै छैन हामी त्यहाँ पुग्नको लागि 10-15 मिनट होला गर्नु परेन त कान्छा अब आइपुग्यो त किन हात्तिएको त अब त पसौँला अब बिच आइपुगिहाल्यो अब हो र फुल्यो अब ल बोकेर हिँड तिम्रो आफ्नो खेल्ने आफै बोक अब यहाँ फलो ल वाउ भन्दै चाहिँ हाम्रो पुन्तुरु चाहिँ हिँड्यो अगाडि अगाडि अब हामी छोड्नु छोड्नु म भोक्छु छोड्नु हामी नेपालीको चाहिँ सामान खानपानकै धेरै हुन्छ क्या बोकेर हिँड्दा हिँड्दा एक भारी भएको छ
यहाँ अब पहिला कहाँनिर बस्नु हामी पहिला उता उता बस्यो कहाँ छ कहाँ बस्ने यता आऊ यता यहाँ यहाँ अन्त मलाई यो मान्छेहरू धेरै भोकमा बस्नु मन पर्दैन क्या सानो मजाले खेल ल यस्तै हो छ यहाँ ड्रिङ्कहरू ल्याएको छ खानेकुराहरू टर्ने त्यो खानेकुराको बास्केट चाहिँ बरु यता दिइराख्नु नि ल टेन्ट सानो टाङ्यौँ हामीले अनि त्यसपछि अब बुढो पनि पानी जानु लाग्छ छोरालाई त्यही भएर यता उचालेर यता ल्याउनुपर्छ होला अलि ब्यालेन्स मिलेको छैन क्या यो फ्लोर त्यही भएर आनन्दको मान्छे धेरै गजङ गजङ भएकोमा नि मलाई त जानु मन पर्दैन सिटिक्क यहाँनिर हामी मात्रै ल ल जुत्ता लाएर जानु अर्को जुत्ता छ नि त चप्पल बिर्सिनु भएछ त झन् खुट्टालाई पनि सेफ हुन्छ सबै पस्नु न एकछिन पसेपछि तातो भइहाल्छ त केही हो कहाँ उता आफै स्विमिङ खेलिहाल्छ नि कान्छाले जित्दै ल हो फेरि गर त ल फेरि यस ए फ्री स्टाइल गर ल कान्छा त दामी हो कहाँ न के गर्छ मान्छेहरू कान्छा ऊ पर जाउ न ऊ ल कसले जित्ने है त के मार्छ र उसले के मार्छ ल कसले जित्ने है कसले जित्ने है ल है छिटो है ल है रेस है होइन एकछिन ए फोटो फोटो पहिरा यस्तो मजाले स्विमिङ चाहिँ यहाँ खेल्नुपर्ने हुन्छ मजा आयो स्विमिङ खेलेर हजुर ल बाउ छोराहरू मजाले भइरहेछ इन्जोय हेरौँ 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 ल हेर्नु ए यहाँ हाम्रो फ्यामिलीले इन्जोय गर्यो मजाले स्विमिङ खेल्दैछ बाफलाई तानु न उता बाफलाई तानु कान्छाले त यति खेलेछ कि स्विमिङ डुब्न मात्रै गाह्रो डुबिसकेपछि त पानीमा आनन्द कोही कोही मान्छेलाई भोक पनि लागेन होला समुद्र देख्ने बित्तिकै भोक लागेन सानो अब खानेकुरो खाने होइन हो पानी नहाल है बुढो स्विमिङ गर्न आँट्नु भयो थाहा छ गर्नुहुन्न ल अघि मम्मी छोरा कम्पिटिसन अहिले बाउ छोरा कम्पिटिसन ल है बाउ छोरालाई यु नट रेडी अरे ल ल ल ल वान टू थ्री टू गो वा वेल डन बाबा छोरा ऊ त्यहाँ सुने त्यो छुने त्यहाँ छुने गुड गुड वेल डन गो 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 वा ग्रेट जब किमार्थ वेल डन हिजो स्विमिङ खेलेर दुखेछ जाउँ त लिएर आऊ ल सापल लिएर आऊ अँ तर यहाँ बालुवा छैन के भन्नु तर बाप बाप डुइङ स्विमिङ ओ उनीहरू बाबा छोरा खेलेर नि हिँड्ने के आनन्द कि कोही नभएको हो यस्तै मनपर्छ मलाई चाहिँ एकदमै बुढो अब के खाने कि एकछिन अझै ल होली रे होली आई रे आई रे होली बाबा त्यसो नगर न बाबा त्यहाँ अनब्यालेन्स हुन्छ क्या पानी नै भएन त्यो त्यो ऊ त्यो गर्छ नि त्यो सबै लान्छ है लान्छ
पानीले कस्तो च्याप च्याप भयो नुनले होला है खाना को लागि सडियो फेरि उकालो यहाँ चाहिँ अलि माथि राखेछु हामीले चाहिँ Yeah, but that's good so that you guys won't get drunk for the 48th time. 48th time. त्यो मैंगो हो त्यो चाहिँ बाउ छोरालाई हो मैले अलि खाना मिल्दैन फेरि उ त्यहाँ छ बुढा उ निकाल्नु त त्यो त्यो हजुरलाई मलाई त्यो हैन हो रोल निकाल्नु न कान्छाले दिएको त मैले त्यो हो त्यो खोल्नु न तपाईलाई एउटा मलाई एउटा हो के त्यो बाबुलाई पनि हो दुईटा बक्स छ के त्यहाँ म चाहिँ त्यस्तो मात्रै खान्छु अब यिनीहरू खान मिल्दैन मैले यो खान्छु म ल खाएँ मेचे One extra, I think. I don't know. Cheers, cheers, cheers. Coca-Cola, cheers. Kansa. Enjoy, eh? Gamma. Mito boy. Lai, ada kyo si bisna. Kada kain isa. Eh. Manchur boy, ada mati hindi sa. I can't tell you. Himar, you okay? Enjoy a lot? Oh, I'm very cancer from mom. You. Who's our car? Would be just sent over. Only someone dramatic voting or this, I don't know. Oh, someone dramatic voting or this. Go away early. I'm going to eat this. How many? There. Oh, okay. Sandwich. Look how cool. Yeah. Mama. साढे दुई भयो ठ्याक्कै साढे दुई भएछ तर मजाले घाम लागेको भएर त्यति साह्रो जाडो छैन ल खेला मजाले बाउ चाहिँ यहाँ उत्तान ट्याङ लाएर सुत्नु भएको छ मजाले तातो घाम स्यान्ड ब्याक गरेको नै उल्टो खुट्टा मासतिर अनि टाउको चाहिँ मुनतिर सन्तिरिङ दल्नु भएको छ नि मजाले के भयो ल भेटे बालुवा ल साबलहरू लिएर जाऊ न त तिम्रो बालुवा खेल्ने भए त्यहाँ त रहेछ त बालुवा स्ट्यान्ड भेटे छ त नि बाबा छोराले ल ओ खुट्टा फेरि यहाँ ऊ त्यसरी घिनाउँछ क्या बालुवा हाल्छ अनि ल बाह्रलाई के गरे रे स्यान्डको स्क्रब गरिदियो ल स्यान्डको स्क्रब पो गर्दैछ बाबालाई त ल नेचुरल स्यान्ड स्क्रब किन चाहियो होइन मैला माडामार गरी गरी ल ल स्विम वास गर दुईजना बदमासहरू
चाहिँ पसेर स्विम गर्दैछ बाउ छोरा फेरि कम्पिटिसन ल वेल डन किमु गो गो आ बाबालाई जित्दैछ कान्छाले ए जित्दैछ कान्छाले बाबालाई वेल डन ताना परेर घाममा सुत्नु पऱ्यो म चाहिँ यस्तो गरेर आनन्द भयो घाममा के बिचलाई अब बाई बाई गरेर चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ आजको लागि कति हामीले यहाँ 2-3 घन्टा स्पेन्ड गऱ्यौँ है 1-3-4 बजी आइपुग्यो 1 बजी आइपुगेको 4 बजी ए टोइलेट यहीँ हेर्छ नि त बुढा कहाँ चाहिँ टोइलेट जानु थियो ल लाग्यौँ त्यसपछि कता हिँड्दै हुनुहुन्छ तपाईँ यताबाट होइन हामी जाने यहाँबाट सट्टै हामी चाहिँ फेरि जाँदा जाँदै माइन्ड अलिकति चेन्ज गरेर चाहिँ यहाँ देवर देवरानीको घरमा यसो सरप्राइज दिनु जाउँ न त केही पनि नभनिकन भनेर हिँडेको छौँ वाटर लुभेल वाटर लुभेलमा जाँदैछौँ तर अब हेरौँ त्यहाँ गएर न आफै सरप्राइज हुने हो कि घरमा मान्छे छैन भने जाउँ है त जाउँ पनि हिँडेछौँ है आज त एकदमै ठिक भयो ल वाटर लुभेल हामी चाहिँ पस्दैछौँ है गटटै लाएर घरधनीहरूलाई नो पत्ता जानुकाहरूको नयाँ एरिया हो नयाँ घर बिल्डअप भएको एरिया सबै अहिले त टनाटन भइसकेछ पहिला उनीहरू सर्ने बेलामा त थिएन एका दुका घर मात्रै थियो भिजिटरको पार्किङ हेरेर राख्नुपर्ने हुन्छ फेरि पार्किङ खाली छ कि छैन रहेछ यहाँनिर के हुन्छ एउटामा तेर्छ नि बाइक हालेर मरेको नि धुम्बा राजुले त कहाँ राख्छ सबै सबै थाकेछ के ल आइयो है थाके जस्तो छ सबैजना आज भाइ खुब समुद्रको पानीले कान्छा कुदेको हेर नि त कान्छा ए कान्छा सरप्राइज दिनुपर्छ क्या बिस्तारै सुन्छ घरमा क्या हल्ला फेरि ठङ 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 गर्दै गरेको पनि छैन भने चाहिँ कहाँबाट जानु छ गार्डनमा जाने ठाउँ पनि छैन नि झ्याल झ्याल त खुल्लै छ लुक्नु न लुक्नु काले भागेर काले भागेर कहाँ पुग्यो किन भागेको काले तिमीहरू मात्रै कति सरप्राइज दिन्छौ त नि तिमीहरू मात्रै सरप्राइज दिन्छौ अनि हाम्रो पनि सरप्राइज दिउँ न त भनेर दाइले पो मलाई यतातिर घुमाएर ल्यायो खासमा त उता हिँडेको अनि ल आइयो है आइयो काम गर्ने पढ्ने लेख्ने मान्छेहरूको कम्प्युटर फिजाएका रहेछन् गार्डन यहाँ खोलखाल गरेर भाइको त यो बाँस त अर्कै खालको बाँस रहेछ नि त सिधा जाने बाँस है बुढा यो भाइको त यो बाँस त सिधा जाने बाँस रहेछ नि त के भाइले यो तल तलको लुछेको ए तल तलको लुछेको रहेछ नि भाइले यो यस्तो पत्ताहरू क्या हाम्रो चाहिँ झाङै झाङ छ क्या पहेँलो बाँस रहेछ अँ होइन गुड त थिएन त्यो सानो सानो बच्चा त्यो अलिक भइसक्यो सरप्राइज पनि यहाँ मेजमानीमा परियो ल चाम्रे भात उसको दाइको जेठाजुको फेभरेट भनेर चिकन ग्रेभी आलु फ्रेस केराउ योभन्दा मिठो त अरू के होला र चे मजाले बनाएछ उसले त तिन तले रहेछ नि तिन तले दरबार ए मासुको दाल हुन्छ केही नि हुन्न कि यहीँ बसेर खाने हो दिएर आउँदा यस्तो अब नदी आउँदा झन् कस्तो होला त ल जेठाजुको हेर न खानाको यहाँ भाग आमा अनि यता फर्काएर खानु न हौ भातको यता ल खाऊ खाऊ इन्जोय गर्नुहोस् बुढो अरू हाम्रो
चार हजुरहरू खाइयो पियो मिठो मिठो अब हिँड्यो झन् आयो भने झन् अब बढी अब दुःख गर्नु हुन्छ भनेको झन् बढी दुःख अब अब चाहिँ भनेर आउनु पर्यो भने बाजा बजाएर आउने है अब चाहिँ अर्कोले त यहाँ त प्रभु राम हरिशरण भइसक्यो आज ल गयौँ ल भाइ यो पियो हिँड्यौँ हामी पनि नेपालबाट आएको कसैले पनि पाइयो कसैले पनि बोकेर अब हिँड्यौँ उज्यालै छ नि अझै है घरमा पुग्नको लागि मलाई अत्यास लाग्छ क्या हो रात परिसक्यो काम छ भोलि मान्छे आउँछन् घरमा काम गर्न पुगिहालिन्छ अब 40 मिनट म त यहीँ बसन्जेल फेरि त्यो नुनिलाई पानी सानी पखालेर नुहाइँदै गरेँ म त यहीँ सफा गरेर बाउ छोरा त अब कहिले घर पुग्ने अनि कहिले नआउने हो अन्तै आजको मेरो भिडियो चाहिँ अब यहीँ आएर अन्त गर्दछु हजुरहरूले लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको लागि चाहिँ गुड नाइट बाई।